डाक्टर साहब, जस्तो यहाँकै अहिले राजनीतिक करियरको कुरा गर्दाखेरि पनि अब मसालदेखि माओवादीसम्म, माओवादीपछि नयाँ शक्तिपछि जसपा, जसपापछि अब कता भन्ने स्थिति देखिएको छ राजनीतिमा। यो अहिलेसम्मको यो परिवेश र अबको यहाँको राजनीति कसरी अगाडि बढ्दैछ र यो अन्यल कसरी देखा पर्यो र यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ? म यसलाई यसरी राख्न चाहन्छु, पार्टीका नामहरू के रहे भन्दा पनि कुन एजेन्डा कुन मुद्दालाई लिएर म आजीवन आन्दोलनमा राजनीतिमा क्रान्तिमा लागेँ भन्ने कुरा प्रमुख हो। त्यसले पहिलो चरण जुन तपाईँले भन्नुभयो पञ्चायत कालखण्ड जुन थियो मसाल हुँदै भन्नुभयो, त्यति बेला म राजतन्त्र र यो यहाँको सामन्ती जुन संरचना छ त्यसलाई नभत्काएसम्म नेपालमा विकास समृद्धि हुन्न भनेर म लागेँ, किन म एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुनुको नाताले। त्यसपछि 90 को परिवर्तन अथवा 46-47 को परिवर्तनपछि जुन त्यो परिवर्तन अधुरो र अपुरो रह्यो, राजतन्त्र बाँकी रह्यो, राज्यको पुनर्संरचना पूर्ण ढङ्गले भएन, त्यहाँदेखि यो अपुरो छ भने यसलाई पुरा गर्नको निम्ति एउटा विद्रोह, फेरि सशस्त्र विद्रोह गर्नुपर्छ भन्ने मान्यता अन्तर्गत हामीले प्रचण्डजी लगायतसँग मिलेर हामीले माओवादी पार्टी बनाएर 62-63 को आन्दोलन हुँदै 72 सालसम्म पुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगिरहेँ। त्यसैले त्यो एउटा कालखण्ड मेरो राजनीतिक जीवनको त्यो हो। पार्टीका नामहरू भनेको त्यो रूप पक्ष हुन्, सार पक्ष त्यो होइन। 72 पछिको यताको अर्को कालखण्ड हो। त्यो भनेको नेपालमा अब राजनीतिक उपरि संरचना पोलिटिकल सुपरस्ट्रक्चरमा मूलतः परिवर्तन, अग्रगामी परिवर्तन भयो, केही मुद्दाहरू बाँकी छन्, संहिता लगायतका मुद्दाको र शासकीय स्वरूप लगायतका मुद्दा, तर मूलतः त्यो पुरा भयो। अब आर्थिक सामाजिक मुद्दा प्रमुख हुन् भने त्यसको निम्ति एउटा नयाँ वैकल्पिक शक्ति चाहिन्छ भनेर यताको यात्रा सुरु गऱ्यौँ। त्यसपछि नयाँ शक्ति, समाजवादी पार्टी, जनता समाजवादी पार्टी भनेका चाहिँ त्यसैलाई बनाउने प्रक्रिया हो। अझै पूर्ण भएको छैन, म त्यसैको प्रयत्नमा छु। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। हजुर, जस्तो यो एक किसिमले राजनीतिक करियर बडो अस्थिर देखियो भन्ने जुन भनाइ एउटा छँदैछ, जसको यहाँले जवाफ पनि दिनुभयो। र अर्को कुरा के छ भने जुन जसपामा यहाँले समेत एउटा जसपा फर्मेसन गर्नुभयो, त्यो मूलतः मधेसका मुद्दाहरूलाई आधार बनाएर गठन भएको एउटा क्षेत्रीय पार्टी थियो। यहाँ अब देशको मूलधारको राजनीति गरेर देशको प्रधानमन्त्री भइसकेको मान्छे, त्यो प्रधानमन्त्री भइसकेको मान्छेले एउटा राज्यले जे उपेक्षा गर्यो त्यसको लागि गठन भएको पार्टी हो जसपा अथवा लोसपा। अब त्यो जसपा अथवा लोसपाले एउटा क्षेत्रीय आन्दोलन र त्यसको आफ्ना मागहरू एजेन्डाहरू उठाएर जाँदाखेरि स्वयं फेरि केन्द्रबाट शासन गरेको मान्छे फेरि त्यसैमा गएर मिल्दाखेरि त्यो प्रवेश पनि स्वाभाविक थिएन र त्यो माग र एजेन्डालाई पनि त्यसले छायामा पार्यो, त्यो न्यायिक पनि थिएन भन्ने पनि एउटा विश्लेषण छ। यहाँलाई कस्तो लाग्छ? त्यो पनि पूर्ण सत्य होइन। मैले 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएपछि संविधान जारी भएकै दिनमा असोज 3 गते यो संविधान आधा गिलास भरि छ आधा खाली छ भनेको थिएँ। भरि मैले भन्नु परेन, संविधान सभाबाट गणतन्त्र आउनु भनेको आधा गिलास भरिएकै हो। तर संघीयता जुन नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा अलि जाति क्षेत्रहरूको पहिचान अधिकार सहितको संघीयता बन्नु पर्थ्यो, एउटा त्यो बनेन। अर्को कुरा यो शासकीय स्वरूप पनि यो पुरानै प्रकारको खिचडी खालको संसदीय व्यवस्था भयो। यसको सट्टामा पुनः समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित यो राष्ट्रपति प्रणाली हुनुपर्छ भन्ने विषयलाई लिएर मैले अपूर्ण छ भनेको थिएँ। हो, यही क्रममा यही सन्दर्भमा अब फेरि त्यो आंशिक लोकतान्त्रिक आन्दोलनका पूर्ण हुन बाँकी जुन कुराहरू छन् त्यसलाई पूर्णता दिँदै प्लस चाहिँ सुशासनसहित देशमा तीव्र आर्थिक विकास र समन्वयिक वितरणको एउटा प्रणाली ल्याउनुपर्छ भनेर जुन अभियान जुन मैले सुरु गरेँ, त्यो चाहिँ अब अलिकति नमिल्ने शक्तिसँग गयो आदि भने त्यो सत्य होइन। किन संघीयता भनेको त हामी सबैको साझा मुद्दा थियो र त्यसमा मैले किन मधेस केन्द्रित दलहरू अलि जनजातीय आन्दोलन दलहरूसँग जोडिन खोजेँ भने कमसे त्यो मुद्दा संघीयतालाई पूर्णता दिने मुद्दामा उहाँहरूसँग मिल्छ भनेर उहाँसँग सहकार्य भयो। तर यहाँसम्म आउँदा चाहिँ मैले एउटा के देखेँ भने त्यसको निम्ति त्यो एउटा राष्ट्रिय सोच भएको
एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा अग्रगामी विचार बोकेको नेतृत्व त्यहाँ चाहिन्थ्यो। तर म अलि बढी उदार भएर मधेस आन्दोलन जनजाति आन्दोलनबाट आएका साथीहरूलाई नै अगाडि सारेर जाँदा राम्रो हुन्छ भनेर मैले उदारतावश नै जनता समाजवादी पार्टी निर्माण र दर्ता हुँदा त म आफू 4थो नम्बरमा बसेर पार्टी दर्ता भयो। सबैलाई थाहा छ त्यो कुरो। उहाँहरू आपसमा अलिक सिना झपडी जस्तो भयो। त्यसो भने म नै पछाडि बस्छु, तपाईँहरू अगाडि बस्नुहोस् भनेर मैले गरेकै थिएँ। र त्यसै अर्थमा चाहिँ मैले चाहिँ त्यो सोच विचार गरेर नै गरेको थिएँ। तर म अहिले फर्केर हेर्दा अलि आदर्शवादी भयो। कुरा त सही थियो, तर चाहिँ एउटा जाति र क्षेत्रमा सीमित शक्ति र व्यक्तिले मात्रै राष्ट्रिय शक्ति निर्माण गर्न सक्दैन रहेछ। त्यहाँ चाहिँ म अलि आदर्शवादी भएछु भनेर अहिले मैले समीक्षा गरेको छु। तर फेरि पनि प्रश्न के रह्यो भन्दाखेरि अब माओवादी अथवा माओवादी एउटा मूलधारको पार्टी, त्यसको नेता र देशको प्रधानमन्त्री भइसकेको मान्छे त प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपाल भन्दा त शासक वर्गहरू भए। त्यो शासक वर्गकाले उपेक्षा गर्यो भनेर गठन भएको पार्टी, त्यो शासितहरूको पार्टीमा फेरि यहाँ जानु कुरा र त्यो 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 प्रवेशले त्योको मुद्दालाई कसरी न्याय गर्न सक्थ्यो? त्यसो होइन। शासक जाति र वर्गमा जन्मनु उसको इच्छाले कोही पनि जन्मदैन। जो इतिहास निर्माताहरू छन्, ऐतिहासिक कालखण्डदेखि नै सुकरात र बुद्ध, कन्फ्युसियसहरूदेखि लिएर पछिल्लो कालखण्डका मार्क्सहरू र हाम्रै क्षेत्रका माओ गान्धीहरूलाई हेर्नुभयो भने उहाँहरू सबै शासक जाति वर्गभित्रै जन्मेका मान्छे हुन्। तर उनीहरूको उन्नत र अग्रगामी वैज्ञानिक चेतनाले गर्दा उनीहरूले समाजमा रहेका असमान र विभेदका विरुद्ध उनीहरूले लडे, नेतृत्व गरे, विचारको प्रतिपादन गरे। त्यसले नेपाल पनि जो उत्पीडन र विभेदमा परेको थियो राज्य सत्ताबाट ठुलो तबका, त्यसलाई मुक्ति दिनको निम्ति हामी संयोगवश एउटा शासक जातिमा जन्मिए पनि वैज्ञानिक चेतयुक्त प्राणी हुनुको नाताले तिनीहरूको निम्ति हामीले पैरवी गर्नु स्वाभाविक हुन्थ्यो। त्यस अर्थमा मैले ती मुद्दालाई लिएर उहाँहरूसँग एकाकार हुनु सही थियो। प्रश्न के मात्रै भएको भनेदेखि यसको सन्तुलन हामीले मिलाउन अलिकति सकेनौँ। म त्यसमा चाहिँ अहिले समीक्षा गरिराखेको छु र मलाई पश्चाताप चाहिँ छैन। मैले जे गरेँ त्यो ठिक गरेँ, तर परिणाम चाहिँ हामीले खोजे जस्तो अझै प्राप्त भएन र पुनर्विचार गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मान्यता म राख्छु। हजुर, जस्तो उदारताकै कुरा गर्दाखेरि जुन पार्टीमा जुन यहाँले संयोजन गर्नुभयो र चौथो वरियतामा चौथोदेखि नै गरी पनि निर्वाचन आयोगमा यहाँले त्यो पार्टीलाई दर्ता गर्ने एउटा बाटो खोलिदिनु भयो। त्यहाँ एक किसिमको अवरोध जस्तो थियो। अब तर समग्रमा त्यसको जनमत चाहिँ मधेसमा केन्द्रित थियो। त्यसकारणले उदार चाहिँ यहाँ हुनुभएको कि मधेसका नेताहरू हुनुभएको भन्ने विषयमा त एक किसिमको कन्फ्युजन त छ नि अझै पनि? होइन, यो हामीले के गर्न खोजेको भन्ने भर गर्छ। मेरो बुझाइ र त्यति बेलाको हामीले जुन एकता गऱ्यौँ त्यति बेलाको सोच के थियो भने, म फेरि पनि जोड दिएर भन्न चाहन्छु, एउटा संहिताको बाँकी मुद्दालाई पूर्णता दिने, तर चाहिँ फेरि चाहिँ यो गरिबी, बेरोजगारी, कुशासनबाट मुक्ति र समृद्ध नेपालको आकाङ्क्षा त फेरि सबै जाति क्षेत्र समुदायको हो। यो त पहाडको र मधेसको मात्रै मुद्दा होइन। त्यसैले ती केही क्षेत्रीय जातीय मुद्दाहरू थिए, केही सबैकै साझा मुद्दा थिए। यसको सन्तुलन मिलाउने कुरा प्रमुख कुरा थियो। त्यसै भएको हुनाले हामीले विचारको पनि हामीले लोगोमै तपाईँले हेर्नुभयो भने जो मैले कोइन गरे आयो संहिता, सुशासन, समृद्धि, समाजवाद भनेर हामीले जुन राखेका थियौँ त्यसको चाहिँ एकताबद्ध ढङ्गले बुझ्ने र बुझाइमा समस्या पर्यो। अब मधेस केन्द्रित दलका साथीहरूले चाहिँ जो मधेसी पहिचानको निम्ति लड्नु त भयो, तर हामी पनि त लड्यो भने बाबुराम भट्टराई आफै जनयुद्धमा संहिताको अभ्यास त हामी त व्यवहार त हामी त्यति बेलै गरेका थियौँ। 13वटा प्रदेशको चाहिँ अभ्यास गरेर हामीले मधेस प्रदेश, लिम्बुवान, खमुवान, तामसालिङ आदि भनेर चाहिँ हामीले थारुवान भनेर चाहिँ त्यति बेला अभ्यासै गरिसकेका थियौँ। खालि त्यो लागू गर्नमा अलिकति त्रुटि थियो र मधेसको विद्रोहले त्यसलाई पूर्णता दिएको थियो। त्यसै भएको हुनाले हामी संहिताकै विरोधी भन्ने कुरो थिएन। खालि के मात्रै भयो भने हामीले यो क्षेत्रीय मात्रै चिन्तन राख्ने, त्यही शक्तिलाई भजाएर केन्द्रीय सत्तासँग बार्गेन गरेर अभिष्ट पुरा गर्ने जुन अलिक पुरानो प्रवृत्ति थियो त्यसैको पुनरावृत्ति हुनु चाहिँ दुःखद भयो। त्यसो सायद मैले पनि साथीहरूले त बुझाउन अलिक सायद सकिनँ। त्यसैले यसमा चाहिँ अहिले हाम्रो चाहिँ अन्तर्विरोध त्यहीँनिर पऱ्यो। एउटा शक्ति चाहिँ एउटा क्षेत्रीय रूपमा नै सीमित हुने, त्यसैबाट चाहिँ राजनीतिक शक्तिको चाहिँ मोलतोल गरेर चाहिँ सत्तामा पुग्नेतिर चाहिँ मूल नेतृत्व पुग्नु चाहिँ दुर्भाग्यपूर्ण मलाई चाहिँ लाग्यो। त्यसैले म व्यक्तिलाई म कुनै आरोप गर्न चाहन्न।
किनकि मैले त त्यो एकता गरेको पछि लगत्तै भनेको छु, नेपालमा अहिलेसम्म इतिहासमा जुन 38जना प्रधानमन्त्री भए भीमसेन थापादेखि लिएर, त्यसमा 37जना त एउटै खसारे जातिका पुरुषहरू छन्। त्यसैले यहाँ मधेसी किन बनेन, जनजाति किन बनेन, महिला किन बनिनन्, दलित किन बनेन? त्यसैले मेरो अभिष्ट भनेको मधेसीलाई प्रधानमन्त्री बनाउने, जनजाति प्रधानमन्त्री बनाउने भनेर मैले भित्र अन्तर्यदेखि नै भनेको थिएँ। त्यसैले मेरो तर्फबाट कमी भएको चाहिँ होइन, तर हाम्रो दृष्टिकोणमा अन्तर पर्यो र फेरि पनि क्षेत्रीय सङ्कीर्ण चिन्तन राख्ने र राष्ट्रव्यापी सोच राख्ने चिन्तन बिचको चाहिँ हाम्रो अन्तर्भेद पर्यो। हजुर, अब एउटा मधेसीलाई देशको राष्ट्रपति त बनाइसक्यो, प्रधानमन्त्री बनाउने भन्ने जुन एजेन्डा यहाँको थियो, अब जसपाको पहिले लोकसभा विभाजन र अहिले जसपा स्वयं विभाजनको जुन अवस्था छ, यहाँ अलग हुने अवस्था छ, यो बिचमा यो एजेन्डामा मधेसीलाई नै देशको कार्यकारी प्रमुख बनाउनुपर्छ भनेर अगाडि लाउने, त्यो राज्य सत्तामा अथवा पार्टी प्रणालीमा अगाडि लगाउने जुन यहाँ एजेन्डामा, त्यो सोचमा यहाँको अहिले मूल्याङ्कन के छ? म त्यसमा अहिले पनि प्रतिबद्ध नै छु। जबसम्म नेपालमा हिमाल पहाड तराई मधेसका सबै जाति समुदायहरू, मधेसी, थारू, आदिवासी जनजाति, खसार्य, महिला, दलित, मुस्लिमहरूको सही अर्थमा पार्टीमा पनि राज्य सत्तामा पनि समावेशी समानुपाती प्रतिनिधित्व जबसम्म हुँदैन, उनीहरूको सहभागितामूलक प्रणाली जबसम्म बन्दैन, त्यति बेलासम्म देशमा दिगो शान्ति हुँदैन। दिगो शान्ति नभएसम्म सुशासन र समृद्धि आउँदैन भन्ने मेरो विश्लेषण हो। तर त्यो हामी त्यही प्रयत्नमै छौँ। तर यो जुन एउटा प्रयोग थियो, त्यो प्रयोग चाहिँ अहिले तत्काल हामी त्यति सफल बनाउन सकेनौँ। तर भिन्न ढङ्गले हामी त्यस्तो एउटा वैकल्पिक शक्ति निर्माण गर्ने र हिमाल पहाड तराई मधेसका सबै जाति समुदायलाई जोड्ने प्रयत्न चाहिँ हामी जारी राख्छौँ, म जारी राख्छु। हजुर, जस्तो 28 गते यहाँले भेला राख्नुभएको छ, त्यो भेलामा अब एक त यो पार्टीमा जुन किसिमको विभाजनको रेखा कोरिएको छ त्यसलाई सुनिश्चित गर्ने भनेर एउटा आकलन गरिएको छ 28 गतेको भेलाले अथवा वीरगञ्जमा गरेको अर्को पक्षको कार्यक्रमले। अब यो समग्रमा यो अहिले गर्नुभएको यहाँले जुन पहल लिनुभएको छ, यो चाहिँ जसपाको विभाजन गरेर त्यसको एउटा पार्टी बनाउने हो, जसपा जस्तै अर्को पार्टी बनाउने हो, जसपाको पुनर्गठन हो, अथवा नयाँ शक्तिको पुनर्जागरण हो, अथवा तेस्रो अरू कुनै पार्टी बनाउने हो? कस्तो परिकल्पनाको काम गर्दै हुनुहुन्छ यहाँले? यसमा त पहिलो त हामीले जसपालाई नै रूपान्तरण गर्ने अहिले पनि हाम्रो प्रयत्न छ। त्यसैले जो हामी यो काठमाडौँमा 28-29 गते केन्द्रीय समितिको विस्तारित बैठक गर्दैछौँ, त्यसमा हामी हिजोका सबै पृष्ठभूमिका मान्छेहरू हामी त्यहाँ छौँ। हिजोका मधेसी जनअधिकार फोरम, सङ्घीय समाजवादी पार्टी, नयाँ शक्ति, राष्ट्रिय जनता पार्टी, मार्क्सवादी पार्टी लगायत जुन विभिन्न धारबाट हामी एक ठाउँमा आएका थियौँ, ती सबै धारका साथीहरू नै हामीसँग अहिले हुनुहुन्छ। त्यसैले एउटा कुनै पुरानै समूहलाई पुनर्जागरण गर्ने भन्ने अर्थमा होइन, त्यस जसपालाई नै सही अर्थमा रूपान्तरण गर्ने, मैले भने फेरि पनि संहिता सुशासन समृद्धिको समष्टिमा जोडेर लाने हाम्रो प्रयत्न हुन्छ। जबकि उपेन्द्रजीले नेतृत्व गरेको पक्ष चाहिँ अत्यन्त सङ्कीर्ण एउटा क्षेत्रीय र जातीयतामा मात्रै त्यो अड्किएर बस्यो र शैलीको हिसाबले पनि अत्यन्त लोकतान्त्रिक सहभागितामूलक भन्दा पनि सङ्कीर्ण स्वेच्छाचारी खालको जुन एउटा शैली भयो, त्यसले वैकल्पिक राजनीति निर्माण गरेन भन्ने हाम्रो प्रयत्न, हाम्रो चाहिँ निष्कर्ष भएको हुनाले हामीले यसलाई पहिलो त यसलाई हामी रूपान्तरण गर्ने हामी प्रयत्न गर्छौँ। बैठकमा चाहिँ हामीले जुन राजनीतिक प्रतिवेदनहरू बनाएका छौँ, छलफलको जुन सोच बनाएका छौँ, मूलतः हामी त्यसैमा केन्द्रित हुन्छौँ र देशभरिका सबै साथीहरूको, सबै पक्षहरूको चाहिँ विचार सुनेर कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ त्यो निर्णय हामी गर्छौँ। जो अर्को कुरा यहाँले पहल पनि गर्नुभयो सोसलिस्ट सेन्टरको। अब समाजवादी केन्द्रको कुरा गर्दाखेरि यो देशमा सिद्धान्त त गैर समाजवादी कोही पनि छैन, किनभने संविधानले नै समाजवाद उन्मुख भनेर भनेको छ र सबै दल समाजवादी हुन्। अभ्यासमा सबै पुँजीवादी हुन् र यहाँले भने जस्तै अझ आसेपासे पुँजीवादीको अभ्यास गरिरहेका दलहरू हुन्, नेताहरू हुन्। अब त्यहाँनिर चाहिँ अब यहाँले परिकल्पना गरे जस्तो, अवधारणा प्रस्तुत गरे जस्तो समाजवादी केन्द्रमा को बाहिर रहने, को भित्र रहने, त्यो फ्रेममा को रहन्छन्, को रहन्नन्, कोलाई एप्रोच गर्नुभयो यहाँले, अथवा एप्रोच गर्नुपर्छ, त्यसका लागि योग्य र अयोग्य को हुन् छुट्याउन त बडो गाह्रो छ नि। एउटा त हामीले यही पार्टी जुन अहिले हामीले बनाएका छौँ, नयाँ शक्ति हुँदै सपा र जसपा हेर्दा यो नै हामीले एउटा उदार लोकतन्त्र र पुँजीवादी अर्थतन्त्रमा मूलतः विश्वास गर्ने, सहायक रूपमा समाजवाद भने पनि, नेपाली काङ्ग्रेस र समाजवाद भने पनि राज्यले सबै थोक नियन्त्रण गर्ने एउटा शास्त्रीय खालको जुन कम्युनिस्ट प्रणाली हो, त्यसमा अभ्यस्त भएका कम्युनिस्ट पार्टीहरू भन्दा हामीले चाहिँ
एउटा जनताको प्रत्यक्ष सहभागिता हुने र विविधताहरूको चाहिँ समावेशिता पनि सुनिश्चित गर्ने त्यस्तो लोकतन्त्र सहितको बजार र राज्यको चाहिँ समुचित भूमिका रहने समाजवादको चाहिँ खोजी हामीले गरेको। त्यहाँ वैचारिक रूपमा हाम्रो सुरुदेखिको प्रयत्न त्यसैमा हो। अब अहिले आएर यसको बाटो के हुनसक्छ त भन्दा मैले सुरुमा नै एउटा नेपाल साप्ताहिकमा 2070 सालमा नै फ्रन्ट पेजमै न्युज राखेर चाहिँ जुन एउटा आर्टिकल मेरो आएको थियो त्यहाँ नि मैले भनेको थिएँ कसरी बन्छ त भन्दा त्यति बेला नै मेरो पर्सेप्सन कि त भएकै पार्टीहरू रूपान्तरित भएर यो काङ्ग्रेस र कम्युनिस्ट धारभन्दा अगाडि बढेको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको समाजवादी शक्ति निर्माण हुनु पर्यो। त्यसो हुन सकेन भने त्यसभित्रका समाजवादी सोच राख्नेहरूले बनाउने दोस्रो प्रयत्न हुने भयो। तेस्रो चाहिँ बिल्कुल नयाँ हुने भयो भनेर मैले 3टा विकल्प त्यति बेला पनि मैले गरेको थिएँ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यही अहिले यहाँसम्म आइपुग्दा हाम्रो यो जुन एउटा प्रयत्न छ हामीले चाहिँ भएका पुराना समूहहरूलाई जोडेर र केही नयाँ मान्छे जोडेर यसो मिश्रित खालको जुन प्रयत्न हामीले अहिले गऱ्यौँ त्यो समाजवादी नयाँवादीको धारै हो। त्यसमा चाहिँ हामी त्यति धेरै सफल हुन सकिरहेका चाहिँ छैन। यसमा अलिकति चाहिँ साँगुरो घेराभित्रै चाहिँ यो रुममा लिएर बस्यो। त्यसो भएको हुनाले अब अहिले हाम्रो प्रयत्न के हुन्छ भने यसलाई रूपान्तरण गरेर जसपालाई रूपान्तरण गरेर अरू समूहभित्र पनि अब एउटा तीव्र बहस र छलफल त छ अहिले। खास गरी त्यो नेकपा सबै समूह मिलेर उनीहरू बने वैचारिक रूपमा स्पष्ट नहुँदाखेरि त्यो त यो प्रकार मतलब अन्यथा नलाग्यो यो कुहिएको फर्सी जस्तो बिचैमा त्यो फुटेर सदाछुलुङ भयो। त्यसैले उहाँहरू पनि अहिले फेरि खासै त्यहाँका नयाँ पुस्ता र केही अलिकति गम्भीर प्रतिक्रिया मानिसहरूले चाहिँ फेरि चाहिँ एउटा चाहिँ पुरानो सनातनी कम्युनिस्ट पार्टी भन्दा अलि नयाँ ढङ्गको चाहिँ एउटा समाजवादी धार निकाल्नुतिर जानुपर्छ कि भन्ने बहस त्यतापट्टि पनि छ। त्यसैले मैले सम्भावना त अनेक हुन सक्छन् तर हामीले यो जसपालाई ठिक ढङ्गले रूपान्तरण गर्न सक्यौँ भने केही समयभित्र अथवा कालान्तरमा हिजोका कम्युनिस्ट पार्टीभित्र रहेका र अन्य समूहमा आएका क्षेत्रीय जुन समूहहरू छन् तिनीहरू पनि एउटा नयाँ ढङ्गले समाजवादी केन्द्र निर्माण गर्नेतिर आउन सक्छन् भन्ने मेरो मोटामोटी आकलन हो। अब अहिले भन्न त गाह्रो छ। हजुर, यही प्रयत्न यही फलस्वरूप माओवादीका अध्यक्षसँग यहाँहरूका केही चरणमा वार्ता पनि भए तर ती वार्ताहरूले आकार लिन सकेनन्। खास गरी उहाँहरू त्यति इच्छुक रहनु भएन भन्ने अखबारमा समाचारहरू आइरहेका छन्। अब यहाँहरूको त्यो पहल कस्तो थियो, उहाँहरूको चाहिँ त्यसमा प्रतिक्रिया कस्तो थियो र त्यसको सम्भावना अब कति छ? मैले त यो चर्चामा त प्रधानमन्त्रीसँगको मात्रै कुरा हो, त्यो सत्य होइन। मैले प्रधानमन्त्रीसँग माधवजीसँग ओलीजीसँग र अरू चाहिँ विभिन्न नेताहरू पार्टीका नेताहरू अब काङ्ग्रेसका साथीहरूसँग त अलि समाजवादी सोच राख्ने साथीहरूसँग त मेरो पहिलेदेखि नै घनिष्ठ कुराकानी पनि छँदैछ र यो विवेकशील साझाका युवा साथीहरू लगायतका सबैसँग मेरो अन्तर्संवाद भइरहेको छ र मेरो खोजी चाहिँ यो पुराना पार्टीहरूबाट मात्रै पुगेन। खास गरी मूलतः काङ्ग्रेस र एमालेकै रूपमा मात्रै जुन मूलधार रहिरहे 46 सालदेखि यता 64 सालमा अलिकति माओवादी र चाहिँ मधेस फोरम अलिकति अगाडि आउनु खोजिएको थियो। त्यसपछि यता इतिहास हेर्नुभयो भने धन्य 35 वर्ष जति काङ्ग्रेस र एमालेले नै शासन चलाएको अवस्था छ। त्यसैले त्यसले त यो देशको अवस्था जुन छ आर्थिक सामाजिक सांस्कृतिक रूपमा जुन हाम्रा समस्याहरू छन् हल गरेन। त्यसैले चाहिँ अलि नयाँ ढङ्गले सोध्नु पऱ्यो भन्ने मेरो प्रयत्न निरन्तर पहिले पनि थियो अहिले पनि छ। त्यसै क्रममा भएको प्रयत्न हो र यो जारी चाहिँ रहन्छ। तर के भइहाल्छ म भन्न सक्दिनँ किनकि मसँग एउटा विचार बहस गर्ने मात्र मेरो प्रयत्न हो। साङ्गठनिक ढङ्गले त ठुलो जनआधार भएका चुनावमा चाहिँ जित हासिल गरेका संसदमा ठुलो उपस्थित भएका दलहरू नेताहरू उहाँहरू हुनुहुन्छ। मैले मात्रै चाहँदैमा त हुँदैन। तर मेरो प्रयत्न चाहिँ हामीले फेरि नयाँ ढङ्गले किन नसोच्ने भन्ने कुरा चाहिँ म प्रत्येक भेट उहाँहरू सबैसँग मैले भन्ने गर्छु। अब जस्तो अब समाजवादी भन्ने एउटा आवरण त बनाउन त उहाँहरू पनि सहमत हुनु होला, सबैजना सहमत हुनु होला। तर अब आजको दिनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अथवा एमालेका अध्यक्ष केपी ओली उहाँ अभ्यासमा पनि समाजवादी केन्द्र बनाउन तयार हुनुहुन्छ र त्यस्तो केन्द्र बन्छ, त्यस्तो मुभमेन्ट बन्छ भन्नेमा सर्वसाधारण त आशावादी छैनन्। यहाँ आशावादी हुनुहुन्छ? होइन, अब आशाको त्यान्द्रो त जहिले पनि रहन्छ। विश्वास त हुन त सकिँदैन, आशा गर्न चाहिँ सकिन्छ। हजुर, अब अहिले चाहिँ अब जुन निर्वाचन आउँदै गरेको छ यो निर्वाचनमा पनि गठबन्धन गर्नको लागि माओवादी र एमाले बिचमा पनि वार्ता चलिरहेको छ। एकीकृत समाजवादी र एमाले बिच पनि अप्रत्यक्ष रूपमा त्यस विषयमा कुरा भइरहेको छ र काङ्ग्रेस र अहिलेका पाँच दल त छँदैछन् यहाँहरू समेत।
अब यो बिचमा यो यही स्थितिमा जान्छ अथवा नयाँ किसिमका समीकरणहरू बन्छन् भन्ने विषयमा छ। त्यसमा यहाँले नेतृत्व गर्नुभएको पार्टीको भूमिका कस्तो हुन्छ र त्यो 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 गठबन्धन अथवा त्यो साझेदारी कसरी अगाडि बढ्छ, केही त्यसको रूपरेखा तयार भएको छ? अहिलेको गठबन्धन त केपी ओलीजीले संसद दुईपल्ट विघटन गरेर जुन सङ्कटको अवस्था सिर्जना गर्नुभयो, त्यसलाई सम्हाल्ने क्रममा बनेको यो गठबन्धन हो। यसो कुनै खासै वैचारिक राजनीति धरातल थिएन र छैन पनि। मैले त यही गठबन्धनभित्र रहेर पनि पटक पटक भित्र पनि बाहिर पनि भनिराखेको छु। गठबन्धन नेपालमा आवश्यक पर्छ। हाम्रो निर्वाचन प्रणालीले गर्दा पनि एउटै दललाई मात्रै स्पष्ट बहुमत दिने सम्भावना कम छ यदि हामी चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा गएनौँ भने भन्ने कुरा मैले गर्दै आएको हो। त्यसैले यिनै गठबन्धनहरू नै निरन्तरता रहिराख्छन् भन्ने जस्तो मलाई चाहिँ लाग्दैन। देशको हितमा चाहिँ के हुन्छ भने सापेक्ष ढङ्गले विचार, नीति, कार्यक्रम, योजनामा सहमत हुने पक्षहरूको बिचको गठबन्धन चाहिँ राष्ट्रिय हितमा हुन्छ र दिगो हुन्छ। तर विशुद्ध अङ्कगणितको चुनावी अङ्कगणितको हिसाबले बन्ने गठबन्धनहरू तत्काल लाभदायी त हुन्छन्, तर अन्ततः त्यसले फेरि देशको हित गर्दैन भन्ने मलाई लाग्छ। र मलाई लाग्छ आउँदो निर्वाचनसम्म फेरि एकचोटि यो बहर छलफल चल्छ र विभिन्न प्रकृतिका समीकरणहरू चाहिँ बन्न सक्छन् भन्ने मलाई लाग्छ। यथास्थितिमा अहिलेको गठबन्धनको औचित्य अब छ कि छैन? म यही रूपमा त अब गणितको हिसाबले त होला, किन काङ्ग्रेसलाई पनि एक्लै ठुलो पार्टी त हुने, तर एक्लै चाहिँ बहुमत नहुने उसलाई पनि खतरा छ। त्यसैले कुन पक्षसँग जोडिएर चाहिँ बहुमत पुर्याउँ भने उसको पनि ध्यान छ। अब अर्को ठुलो पार्टी एमाले, उसको पनि अब एक्लै बहुमत आउन गाह्रो भएको हुनाले उसले पनि अलि सहयोग लिउँ भन्न खोजिरहेको छ। र हामी फेरि तेस्रो धार बनाउनुपर्छ भन्नेहरू चाहिँ फेरि सबैतिरका चाहिँ अलि लोकतन्त्र, समाजवाद, सुशासनमा प्रतिबद्ध भएका शक्तिहरू एक ठाउँमा आएर अर्को एउटा चाहिँ नयाँ ध्रुव सिर्जना गर्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहिँ सोच छ। त्यसैले यी दुई तिन थरी जुन सोच छन् यी कसरी आउँछन् हेर्नुपर्छ। मलाई लाग्छ आगामी दिनमा त्यो एउटा तिनवटा ध्रुव चाहिँ निर्माण चाहिँ सायद हुन्छन् कि तत्कालै त म भन्न सक्दिनँ। यो 3-4 महिना मात्रै समय बाँकी छ। त्यसैले बढी सम्भावना चाहिँ एउटा चाहिँ काङ्ग्रेसको नेतृत्वमा, अर्को चाहिँ एमालेको नेतृत्वमा गठन बन्ने सम्भावना म बढी जस्तो देख्छु। तर मेरो आफ्नै चाहना चाहिँ त्यसभित्रका पनि अलि अग्रगामी शक्तिहरू, प्रगतिशील लोकतान्त्रिक सोच राख्ने शक्तिहरू मिलेर चाहिँ अर्को तेस्रो धार पनि निर्माण भइदिए हुन्थ्यो भन्ने मेरो पवित्र कामना हो। मेरो पवित्र कामना कति हुन्छ म भन्छु। प्रगतिशील अब एउटा प्रजातान्त्रिक भनेको काङ्ग्रेसको नेतृत्वमा र प्रगतिशील भनेको वामपन्थीहरूकै मूलतः एउटा ठुलो आकारमा भन्दाखेरि, ब्रोडर रूपमा भन्दाखेरि वामपन्थी जुन परम्परागत वामपन्थीहरू छन्, एमाले, माओवादी र यहाँहरूसम्मको भन्ने हो यहाँको सङ्केत चाहिँ? होइन, मलाई लाग्छ त्यो अहिले काङ्ग्रेस, एमाले, माओवादीको मूल नेतृत्व र प्रवृत्ति हेर्नु हो भने उहाँहरूको ब्रान्ड नाम फरक छ, तर उहाँको काम तपाईँले हेर्नुभयो भने खासै फरक पनि छैन। जसरी हुन्छ चुनाव जितेर सत्तामा पुग्ने, राज्यको दोहन गरेर चाहिँ लाभ हासिल गर्ने र त्यसको बलमा फेरि चुनाव जित्ने भने चुनावदेखि चुनावसम्मको जुन दुष्चक्र दोहोरिरहेको छ त्यो म उहाँहरू सबैमा देख्छु। र कतिपयले यसलाई चाहिँ एउटा चाहिँ क्रोनिक क्यापिटलिजम आसेपासे पुँजीवादी मान्छन्। जस्तै श्रीलङ्काको जो घटना हेर्दाखेरि त्यो कति दुःखद हुनसक्दो रहेछ, कति भयानक हुँदो रहेछ भन्ने कुराको चाहिँ खतरा नेपालमा पनि म देख्छु। त्यसै भएको हुनाले पनि यी सबै दलहरूभित्र फेरि पुनर्विचार हुन्छ। त्यहाँभित्रका नयाँ पुस्ता, अगुवा चिन्तन राख्ने मान्छेहरूले नयाँ ढङ्गले सोच्छन् र नयाँ विकल्प बन्नेतिर अगाडि बढ्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब, यसमा चाहिँ जो गठबन्धनको कुरा गर्दाखेरि अब चाहिँ एकल सरकार बनाउने अवस्था त कसैको रहेन। त्यसले गर्दा कतै न कतै त मिल्नै पर्ने हुन्छ होइन, कि त एमालेसँग मिल्नु पऱ्यो कि काङ्ग्रेससँग मिल्नु पऱ्यो। त्यसमा चाहिँ बिचको एकदम के भन्छ नि टर लिने चाहिँ माओवादी जस्तो देखिया पनि छ होइन। यहाँको चाहिँ वामपन्थीतिर बढी झुकाउ हुन्छ कि अब के हुन्छ म वामपन्थ र दक्षिणपन्थ भन्दा नि हामीले एउटा अग्रपन्थ भन्ने चाहिँ शब्दावली कोइन गरेका छौँ। दायाँ बायाँ खुट्टाले हिँड्दै मान्छे त अगाडि बढ्छ, त्यसले समाज पनि मूलतः चाहिँ अग्रगमनतिर जान्छ भन्ने हाम्रो तेस्रो धार भन्न खोजेको चाहिँ हाम्रो अग्रपन्थी धार हो। वामपन्थी र प्रजातान्त्रिक भनौँ न हजुर, त्यो मध्येमा त्यो यसरी हेर्दाखेरि म देख्छु भने अब मेरो आफ्नै विचार कन्भिक्सन चाहिँ लोकतन्त्र भनेको एउटा पार्टीको मात्रै चाहिँ ब्रान्ड हुन सक्दैन र उदारवादी लोकतन्त्र मात्रै लोकतन्त्र होइन। उदारवादी लोकतन्त्रको आधार त्यसले पैदा गर्छ निजी व्यक्तिगत स्वतन्त्रता आवश्यक हुन्छ,
त्यसको पक्षपोषण गर्नेको म विरोध गर्दिनँ, तर सँगसँगै समानताको कुरा गर्ने जुन कम्युनिस्ट पार्टीहरू हुन् तिनीहरू पनि एउटा लोकतन्त्र विरोधी बन्न पुगे। त्यसैले लोकतन्त्रको पक्षधरले चाहिँ सामाजिक न्याय र समानता दिन नसक्ने, समानताको कुरा गर्नेले लोकतन्त्रको प्रत्याभूत गर्न नसक्ने जुन विडम्बना आयो, त्यसले हामीले स्वतन्त्रता र समानता दुइटै चाहियो त्यस्तो प्रकारको नयाँ मोडेल ल्याउनु खोजेको। त्यसले यसलाई तपाईँले वामपन्थ कि दक्षिणपन्थ भन्नुभन्दा पनि यी दुइटैको सम्मिश्रण सहितको अग्रपन्थ हाम्रो खोजियो र मेरो खोजियो भन्ने म भन्छ। सिम्पली मान्छेले के भन्छन् भने जस्तो उपेन्द्र यादव चाहिँ अहिलेको गठबन्धनतिर जस्तो काङ्ग्रेस माओवादीसित मिल्नुभयो भने डाक्टर साहबको पार्टी चाहिँ एमालेसँग मिल्छ, यदि उपेन्द्र यादव एमालेसित मिल्यो भने यो अहिलेको गठबन्धनतिर काङ्ग्रेस माओवादीसित डाक्टर साहब जानुहुन्छ भन्ने त्यो एकदम गलत भयो। यो त मेरो जीवनको भरिको सोच चिन्तन र मेरो एउटा जुन ग्राफ छ त्यसलाई नबुझेको भन्ने मान्छेले कुरा हो। मैले कहिले पनि चुनावी लाभ हानिलाई लिएर यस्तो सोच गर्थेँ भने त माओवादी पार्टी मैले किन परित्याग गर्ने भन्दा त त्यहीँ बसेर चाहिँ मेरो व्यक्ति नीति थुप्रै सम्भावना थिए। त्यसैले म त देशलाई एउटा अग्रगामी विकल्प दिनुपर्छ, किनकि जुन हामीले प्राप्त गरेको जुन लोकतन्त्र छ त्यसको जगमा टेकेर यसलाई अझ समृद्ध गर्दै देशलाई यो अत्यन्त पिछडिएको तेस्रो विश्वको स्तरमा अहिले पनि छ, संसारको सबभन्दा गरिब देशमध्ये हामी छौँ, चरम परनिर्भरता छ, बेरोजगारीको यस्तो चाहिँ युवा पलायनको यस्तो भयङ्कर अवस्था छ, यसलाई कसरी छिटो बदल्ने र हाम्रै जीवनकालमा तेस्रो विश्वबाट पहिलो विश्व कसरी पुग्ने, यो पो मेरो चिन्तन र सपना त्यहाँ पो हो त। त्यसले त्यसको निम्ति म लाग्ने हो, कतापट्टि लागेर लाभ हुन्छ भन्ने विषयमा म छैन। चुनावदेखि चुनावको राजनीतिमा गर्न चाहन्छु। डाक्टर साहब, जस्तो तपाईँले अहिले पनि भन्नुभयो कि हामी नयाँ बनाउने हो भन्नुभयो, तर तपाईँले लडेर ल्याएको जुन व्यवस्था छ, जस्तो संविधानको कुराहरू गर्नुभयो, संविधान ल्याएपछि तपाईँले माओवादी छोड्नुभयो, पछि आएर पनि पार्टी बनाउनु भयो, त्यो पार्टीहरू छोड्दै छोड्दै अहिले फेरि अर्को नयाँ पार्टीको तयारीमा हुनुहुन्छ होइन। यो चाहिँ तपाईँले जुन व्यवस्था ल्यायो त्यसलाई बलियो बनाउन नलागेर युवाहरूका लागि, देशका लागि, विकासका, उन्नतिका, समृद्धिका लागि त्यो व्यवस्थालाई बलियो बनाउन नलागेर नयाँ नयाँ प्रयोग गरौँ भनिराख्नु भएको छ होइन। यो चाहिँ किन यस्तो हुन्छ, यसमा विश्वास चाहिँ कसरी गर्ने नि? पहिलो त म फेरि यहाँले यो बदलिरहेको छ भने त्यो विचार बदलियो नीति र लक्ष्य बदल्यो कि बदल्ने देखेर हेर्नु पऱ्यो। नीति विचार र लक्ष्यमा म दृढ छु। मेरो आजीवन तपाईँले हेर्नुभयो भने गणतन्त्र, संहिता लगायतको राज्यको पुनर्संरचना गर्ने र देशलाई समृद्धिमा लिएर जाने, यो मेरो जीवनको लक्ष्य भएको हुनाले म त्यसमा दृढ छु। र अहिलेका जुन यी प्रयोगहरू छन्, राजनीति विज्ञान अथवा अन्य विज्ञान जुनसुकै चिज पनि प्रयोगबाट मात्रै त्यो पुष्टि भएर जान्छ। त्यसले तपाईँले प्रयोग गरेर डराउनु भयो भने, बनाबनी सोच मात्रै राख्नुभयो भने मान्छे यथार्थवादमा फस्छ, त्यसले कुनै परिवर्तन ल्याउन सक्दैन। र पुरानो व्यवस्थालाई बचाउने सुदृढ गर्नेतिर लागिन माओवादी छोड्नु हो भन्नुभयो। माओवादी पार्टी पो छोड्या हो त, मैले माओवादी आन्दोलनलाई त छोड्या होइन। आन्दोलनलाई कसरी अगाडि लाग्छ, त्यसको उपलब्धिमा टेकेर थप उपलब्धि कसरी हासिल गर्ने भन्ने मेरो प्रयत्न हो। त्यस अर्थमा पनि मेरो लक्ष्यमा चाहिँ म दृढ छु र रहन्छु। जस्तो यही विषयमा जोड्न चाहन्छु। बिचमा जुन 7 वर्ष अगाडि यहाँले माओवादी पार्टी परित्याग गरेर नयाँ मुभमेन्टमा लाग्नुभयो, तर यहाँका जति पनि सार्वजनिक अभिव्यक्ति हुन् त्यसपछि मान्छेले प्रश्न गर्नेले माओवादीसँग जोडेर, त्यसको सङ्गठन जोडेर हिजोको त्यसको चाहिँ माओवादीले जे अभ्यास गर्यो, एउटा द्वन्द्वको, एउटा हिंसाको जुन गर्यो, त्यसको जवाबदेहिताबाट यहाँ कहिले पनि मुक्त हुनु भएन। म मुक्त हुन नि चाहन्छु, म जवाब त लिन्छु। मैले त्यति बेला आवश्यक थियो, हामीले गऱ्यौँ। अब आवश्यक छैन। अब हिजो व्यवस्था परिवर्तन गर्दा, निरङ्कुश राज्य सत्तासँग लड्दा हतियारको विरुद्ध हतियार उठाउन आवश्यक थियो, तर अब हामी फेरि लोकतान्त्रिक ढङ्गले नै आर्थिक सामाजिक रूपान्तरण गर्दै अगाडि जाने जुन सम्भावना खुलेको छ, अब हामी शान्तिपूर्ण ढङ्गले नै अगाडि बढ्ने हो। त्यसैले हिजोको कालखण्डसँग फेरि यसलाई जोडिराख्नु आवश्यक छैन। हजुर, अर्को कुरा राजनीति भनेको त यहाँले फेरि पनि भन्नुभयो, राजनीति भनेको त विचार मन्थन नभएर एउटा हस्तक्षेप पनि हो। समाज परिवर्तनको लागि एउटा हस्तक्षेप पनि गर्नु पर्यो, नीति परिवर्तनलाई हस्तक्षेप गर्नुपर्ने हो। त्यसको लागि त एउटा शक्तिमा हुनु पर्यो। हस्तक्षेप गर्न त शक्तिमा हुनु पर्यो, सडकमा होइन, राज्यको शक्तिमा हुनु पर्यो। त्यो हिसाबले हेर्दाखेरि माओवादीमै रहेको भए त्यसको सङ्गठन र त्यसको सङ्गठनको माध्यमबाट राज्यमा हस्तक्षेपलाई अलिकति सार्थक बनाउन सकिन्थ्यो कि अहिलेको चाहिँ एउटा विचार मन्थन भन्दा कहिले सोच्नु भएको छ यो 7 वर्षमा? होइन, यो सत्य र सत्ता बिचको चाहिँ द्वन्द्व चाहिँ बडो इतिहासमा बडो रोचक छ। हेर्नुहोस्, जुन सत्य न्यायका विषयहरू हुन्छन्
समाज रूपान्तरणका विषयहरू हुन्छन् ती निरन्तर हुन्छन्। तर सत्ताले चाहिँ फेरि प्रत्येक मानिसलाई जो हामी प्रत्येक मानिसभित्र एउटा लोभी स्वार्थी जुन स्वभाव हुन्छ त्यसले भ्रष्टीकरण गरेर मान्छे सत्य पछाडि विचलन पनि हुन्छ। त्यसले सत्य र सत्ताको सन्तुलन मिलाउन सक्नुपर्छ। सत्ता चाहिँ चाहिन्छ तर सत्यलाई छोडेर होइन। मैले खोजेको चाहिँ के हो भनेदेखि माओवादी आन्दोलन एउटा महान आन्दोलन थियो, त्यसले ठुलो परिवर्तन ल्यायो। तर अबको बलिएको परिवेशमा हिजोकै माओवादी संरचनालाई लिएर समाज रूपान्तरणको अभियानलाई अगाडि बढाउन सकिँदैन। बरु उल्टै यो हाम्रो ब्रान्ड चाहिँ माओवादी रहने तर व्यवहारमा चाहिँ हामी फेरि सत्ताले भ्रष्टीकरण गर्ने अवस्थामा पुग्न सक्छौँ, जुनका सङ्केत चाहिँ मैले देखिरहेको छु। त्यस अर्थमा पनि म माओवादीमै भएको भए धेरै गर्न सक्थेँ भन्नुभन्दा पनि माओवादी आन्दोलनमा लगाएका साथीहरूले चाहिँ अब हिजोको माओवादमा गर्व गर्दै अब आजको नयाँ सन्दर्भको चाहिँ विचार चाहिँ बोक्नु चाहिँ राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। र मेरो प्रयत्न, मेरो आग्रह अहिले पनि उहाँहरूले त्यही छ। हिजो अस्ति डाक्टर साहबले एक ठाउँ भन्नुभयो जस्तो नेपालमा चाहिँ कहिले बिआरआई गरेको छ होइन, अलिकति कहिले एमसिसी गरेको छ, कहिले एसपिपी रोकेको छ होइन। यो अरू कुराहरू पनि आइरहेछ नि यो वर्तमान सरकारले गरेको शान्ति क्षेत्रको प्रस्ताव जस्तो कुरा गर्नुभयो नि अस्ति, त्यो चाहिँ कसरी आयो? एकाएक आयो जस्तो भयो? होइन, एकाएक होइन। नेपालको जुन राजनीति यो अत्यन्त जटिल छ। यसलाई ठिक ढङ्गले व्यवस्थापन गर्न नसकेसम्म हामीले न त लोकतन्त्रको ठिकमा रक्षा गर्न सक्छौँ, न त देशभित्र आन्तरिक शान्ति कायम गर्न सक्छौँ, न विकास र समृद्धिको सपना नै हाम्रो पुरा हुन्छ। त्यसो भएको हुनाले अब 21औं शताब्दीको यो तेस्रो दशकको अन्त्यसम्म पुग्दा चीन पहिलो अर्थतन्त्र, भारत तेस्रो अर्थतन्त्र बन्दैछन्। यिनको बिचमा हामी छौँ र अमेरिका विश्व शक्तिको रूपमा उभिरहेको छ। त्यसैले यी तीनटै शक्तिको जुन नेपालमा चासो बढ्छ, यो चासोलाई ठिक ढङ्गले सम्बोधन गर्दै नेपालको स्वाधीनताको रक्षा गरेर समृद्धितिर जाने हो भने हामीले चाहिँ अलि मौलिक ढङ्गले सोध्नुपर्छ भन्ने अर्थमा हाम्रो जस्तो देशले अब युद्ध लडेर त ठुला शक्तिले जित्न सक्दैन। त्यसैले हामीले चाहिँ बरु शान्ति क्षेत्र निर्माण घोषणा गर्ने अन्तर्राष्ट्रिय ग्यारेन्टीमा हो भने देशको जुन साधन स्रोत छ त्यसलाई चाहिँ हामीले विकास र शान्तिमा लगाउन सक्छौँ र हामी ठुला शक्तिहरूको चाहिँ हस्तक्षेपबाट नै बच्न सक्छौँ भन्ने ढङ्गले मैले शान्ति क्षेत्रको कुरा गरेँ। हिजो अब राजाको पालाको शान्ति क्षेत्र त्यो समय अनुकूल थिएन, त्यसले चाहिँ एउटा निरङ्कुश शासनलाई मात्रै टिकाउने हतियार बन्ने खतरा थियो। तर अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अब हामीले शान्ति क्षेत्र साँच्चै नै घोषणा गर्न सक्छौँ, लागू गर्न सक्छौँ भने त्यसले देशको चाहिँ स्वाधीनताको रक्षा र अग्रगमन समृद्धिलाई सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। मान्छेहरूले राजनीतिक समीक्षा गर्दाखेरि पूर्वदेखि पूर्व पश्चिम राजमार्गको कुरा गर्दा अथवा कोदारी राजमार्गको कुरा गर्दा अथवा पूर्वाधारको कुरा गर्दाखेरि महेन्द्रको मान्छेहरूले सम्झना गर्ने, अब हुँदाहुँदै फेरि शान्ति क्षेत्र ल्याएर वीरेन्द्रलाई पनि बिउताउने, वीरेन्द्रको एजेन्डालाई पनि बिउताउने। यो त समग्रमा फेरि यो अहिलेको सबै व्यवस्थाभन्दा त राजाहरू नै यो चाहिँ दूरदर्शी थिए भन्ने जस्तो भाष्य पो स्थापित भइरहेछ कि प्रकारान्तरले। हेर्नुहोस्, यो कुनै पनि चिजको भने के हुन्छ भने क्या यो एउटै मोनोलिथ भन्ने हुन्न क्या। हाम्रो सोच कस्तो हुन्छ भने अत्यन्त अद्वैतवादी ढङ्गले सोच्ने र ठिक छ भने पुरै ठिक छ भन्ने, बेठिक छ भने पुरै ठिक छ भन्ने हुँदैन। संसार भनेको विपरीतहरूको एकत्व हुन्छ, त्यसमा चाहिँ सकारात्मक नकारात्मक दुइटै हुन्छ। त्यस अर्थमा राजा महाराजाहरूको गलत पाटो भनेको उनीहरू अत्यन्त निरङ्कुश स्वेच्छाचारी हुने जुन पाटो थियो गलत थियो। तर फेरि उनीहरूले पनि आफ्नो सत्ताकै स्वार्थको निम्ति भए पनि फेरि देशले केही गरौँ त भन्थे। राणाकै पालामा पनि त फर्पिङको चाहिँ बिजुली त राणाकै पालामा बाले हो नि त, त्रिचन्द्रकले राणाकै पालामा खुल्या हो। अलिअलि त उनले नि त गरे, तर मूल पक्ष के हो भन्दा मूल पक्ष उनीहरू निरङ्कुश थिए। त्यस अर्थमा हामीले विरोध गरे हो। र महेन्द्रले चाहिँ केही पूर्वाधारको योजना ल्याएकै हुन्, तर चाहिँ उनले आफ्नो चाहिँ निरङ्कुश शासन सत्तालाई टिकाउन जोगाउन चाहिँ उनले बढी प्रयत्न गरेको कारणले गर्दा उनले राम्रा कामभन्दा नराम्रा काम बढी भए। त्यसले त त्योसँग तुलना गरेर मिल्दैन। अब वीरेन्द्रले शान्ति क्षेत्रको कुरा गर्नु, शान्ति क्षेत्र सिद्धान्त बेठिक त थिएन, तर त्यति बेला जुन उनको निरङ्कुश शासनलाई बलियो पार्नको निम्ति उनले त्यसलाई हतियार अगाडि बढाएका थिए, त्यो समय अनुकूल थिए। त्यसले चाहिँ त्यससँग तुलना गरेर मिल्दैन। अब फेरि अर्को विरोधाभास के भने एमसिसी जस्तो यो चाहिँ यो शान्ति क्षेत्र भनेको त अहिलेको जियो पोलिटिक्ससँग भू राजनीतिसँग जसरी जोडिएको छ, यो विभिन्न शक्ति केन्द्रहरू विभिन्न शक्ति राष्ट्रहरूका इन्ट्रेस्टहरू यो हिमालयन क्षेत्रमा चाहिँ केन्द्रित भइरहेका छन्। त्यस कारणले हामीलाई शान्ति क्षेत्रको विषय चाहियो। तर
त्यो विदेशी इन्ट्रेस्टहरू कसरी नेपालमा प्रिभेल गरिरहेका छन्, नेपाली कसरी प्रबल भइरहेछन् भन्ने विषयमा कुरा गर्दाखेरि त एउटा विषयमा एमसिसीको विषय त नेपालमा एउटा विवादास्पद विषय त बन्यो। त्यो धेरै सरकारवालाहरूले यसमा हामी नलागौँ भनेर भन्दाखेरि डाक्टर साहब त त्यसको चाहिँ पक्षधर हुनुहुन्थ्यो र त्यसको लागि चाहिँ विचार निर्माणमा पनि लाग्नुभयो। एकातिर चाहिँ यहाँ एमसिसी अथवा विदेशी इन्ट्रेस्टहरू आउने अथवा एमसिसी र बिआरआईको चाहिँ द्वन्द्व पनि यहाँ निर्माण हुने, अर्कोतिर शान्ति क्षेत्र पनि को प्रस्ताव पनि अगाडि बढ्ने गर्दाखेरि त्यसमा तादात्म्यता कसरी मिल्ला? एकदम मिल्छ। यहाँ हाम्रो चाहिँ देश कस्तो भयो भने मुद्दामा आधारित भन्दा पनि देशको पक्षधरता र विरोध भने जस्तो कुरा भए। एक थरी मान्छेले अमेरिकाले जे गर्छ बेठिक छ, सबै खराब छ भन्ने, अर्को थरी मान्छेले अमेरिकाले जे गर्छ ठिक गर्छ भन्ने। त्यसरी भारत र चीनको सन्दर्भमा जुन त्यो छ म त्यस्तो मान्दिनँ। जस्तै अमेरिकै सन्दर्भमा पनि एमसिसी हाम्रो पूर्वाधारमा लगानी गर्ने त सहयोग थियो। यो बिजुलीको चाहिँ लाइनहरू चाहिँ विस्तार गर्ने र सडकलाई चाहिँ चौडाएर राम्रो बनाउने भने त राम्रो कुरा, त्यसको निम्ति पैसा आउँदै थियो ग्रान्टको रूपमा भने त्यो किन नलिने। तर एसपिबी त फेरि फौजी ढङ्गले सेनाराही ढङ्गले आउँदैछ। त्यसैले मेरो भनाइ के हो भने एमसिसी ठिक थियो, एसपिसी बेठिक छ भन्ने मेरो भनाइ हो। त्यसैले भारतको हकमा पनि भारतसँग अब हाम्रो धेरै आर्थिक कारोबार आदि हामीले गर्छौँ, तर उसको लगानी नल्याएसम्म नेपाल समृद्ध हुँदैन भनेर मैले विपक्ष समझौता गरौँ मैले भनेको हो। तर फेरि भारतका कतिपय चाहिँ नेपालप्रतिको जुन असमान व्यवहार गरेका असमान सन्धि सम्झौताहरू छन् त्यसलाई बदल्नुपर्छ भनेर फेरि यो चाहिँ प्रबुद्ध समूह बनाएर सच्याउँ भन्ने पनि मै हो। त्यसरी चीनसँग पनि उसले जुन बिआरआई लगायतका योजना अगाडि सारेको छ त्यो लिएर हामीले पूर्वाधार बनाउँदा ठिक हुन्छ, तर चाहिँ त्यसमा जुन लोन ऋणको भार बढी छ त्यसमा चाहिँ सचेत हुनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले हामीले कुनै पनि शक्तिलाई हेर्दाखेरि चाहिँ यसरी चाहिँ ठिक र बेठी छुट्याएर हेर्नुपर्छ, राष्ट्रिय हितमा निर्णय गर्नुपर्छ। शान्ति क्षेत्रको कुरा चाहिँ यी सबै शक्तिले विश्वास लिएर मात्रै शान्ति क्षेत्र हुने हो नि त। यसले सबैको सम्बोधन गर्छ। हामीलाई कसैको पनि जस्तै चीनलाई पनि नेपालको भूमि प्रयोग हुन्छ कि तिब्बतको विरुद्ध भन्ने खतरा छ, भारतसँग खुला सिमाना छ, नेपालको प्रयोग गरेर उसको सुरक्षा असर गर्छ कि भन्ने उसलाई चिन्ता छ। अमेरिकालाई पनि फेरि जुन उसको प्रतिस्पर्धा चीनसँग बढी हुँदैछ त्यहाँ कुनै चाहिँ खालको चाहिँ फुटहोल नेपालमा भइदियोस् भन्ने उसको पनि चाहना हुनसक्छ भन्ने हामी सबैसँग सम्बन्ध बनाएर हामी न्युट्रल बस्छौँ, हामी शान्ति रूपमा काम गर्छौँ र तपाईँहरू सबैका चाहिँ हितमा हामी प्रतिकूल काम गर्दैनौँ भन्नु सही हुन्छ भन्ने मलाई लाग्छ। हो, अब दलले अब व्यापक अलिक ठुलो रिलेटिभली ठुलो जनमत भएका दलहरूले एमसिसीलाई पनि एउटा राजनीतिसँग चुनावी भोटसँग चाहिँ हिसाब गरेर मात्र त्यस विषयमा आफ्ना विचारहरू मात्र सञ्चार गरे। स्वयं अमेरिकासँग सम्बन्धमा भइरहेका एमाले र माओवादी जसले अध्यक्षले चिठी पनि पठाउनु भएको रहेछ उहाँले अथवा काङ्ग्रेसले भन्दा काङ्ग्रेसले चाहिँ जनमत के छ भनेर त्यसलाई बिस्तारै लग्दै गए। तर यहाँ चाहिँ अब त्यसमा चाहिँ त्यसको कुनै हिसाब नगरिकन एमसिसीको विषयमा त्यसको प्रवर्धनमा लाग्नुभयो भन्ने छ। त्यो हिसाबले हेर्दाखेरि आन्तरिक राजनीतिमा पनि त्यसले आन्तरिक राजनीति र त्यसको हाम्रो जुन मास पोलिटिक्सलाई त त्यसले त कहीँ न कहीँ असर गर्यो नि। यस्तो विषयमा यहाँले धेरै विचार गर्नुहुन्न भन्ने होइन हो। अब यो कोही भन्ने छैन। एउटा राजनीतिक कर्मीले चाहिँ चुनावसम्म हेर्छ, एउटा राजनेताले चाहिँ फेरि भविष्यको निम्ति हेर्छ भनेर जुन भनिन्छ। म पनि के मान्यता राख्छु भने एउटा देश र जनताप्रति प्रतिबद्ध मान्छेले तत्काल चुनावी लाभ के गर्दा बढी भोट आउँछ, के गरेर चाहिँ एउटा चाहिँ लोकप्रियता हासिल गरिन्छ क्षणिक भन्नेतिर सोच्नु हुँदैन। हो, चुनावमा भोट माग्नको निम्ति लोकप्रिय कुराहरू पनि गर्नुपर्छ, त्यो एउटा पाटो, तर त्यसलाई प्रधान बनाउनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यस अर्थमा चाहिँ एमसिसी बिआरआई अथवा चाहिँ भारतसँगका विपा र उसका चाहिँ सम्बन्धका कुराहरूलाई मैले चाहिँ राष्ट्रिय हितमा हेरेर नै निर्णय गरेको छु र त्यही गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा चुनावी लाभ मलाई नभए हुनसक्छ। कहीँ मानिसहरूले चाहिँ यो कताको हो भनेर चाहिँ अनावश्यक ढङ्गले चाहिँ लान्छी जुन गर्ने गर्छन्। तर मेरो चाहिँ जीवनभरिको चाहिँ तपाईँले ट्राजेक्टरी हेर्नुभयो भने नेपालको राष्ट्रिय हितमा केन्द्रमा राखेर मैले सबै देशहरूका राम्रा कुरालाई राम्रा नराम्रा भनेको छु र त्यही भन्नुपर्छ भन्ने मेरो मान्यता। हजुर, अब अन्तिममै एउटा विषय के भन्दाखेरि अहिले श्रीलङ्काको कुरा यहाँले जुन अघि एउटा प्रसङ्गमा ल्याउनु भयो र नेपालको अर्थतन्त्र पनि ठुलो सङ्कटमा छ भनेर हामीले 6-7 महिनादेखि हामीले रिपोर्टिङ पनि गरिरहेछौँ, यहाँहरूले बहस पनि गरिराख्नु भएको छ। अहिलेको जुन अर्थतन्त्र यो अवस्थामा आउनमा
के कस्ता पृष्ठभूमिहरू यो सरकार अघिल्लो सरकारका के कस्ता पृष्ठभूमिहरू देख्नुहुन्छ र यो विषयमा अर्थमन्त्री अब जो अहिले भर्खर बहिर्गमनमा पर्नुभयो बाध्यतावश राजीनामा दिनुभयो अबको त्यसपछि अब अहिलेको सरकारले अथवा राजनीतिक दलहरूले हाम्रो अर्थतन्त्रलाई त्यो श्रीलङ्का जस्तो हुन सक्ने स्थिति छ कि छैन र त्यो हुन सक्नेबाट जोगाउनलाई के गर्नुपर्छ यहाँको यो भिजन के छ यसमा? अब धेरैले श्रीलङ्का र नेपालको तुलना गर्छन्, त्यो त्यति केही त तुलना गर्न मिल्ला, धेरै गर्न मिल्दैन, किनकि श्रीलङ्का दक्षिण एसियाको सबभन्दा विकसित मुलुक हो र उनीहरूकै केही पछिल्ला चरणका गलत नीतिले गर्दा खास गरी त्यहाँ एउटा परिवारवाद जसरी हाबी हुन पुग्यो, आसेपासे पुँजीवाद चाहिँ मौलायो, स्वच्छतारिता चाहिँ पन्पियो र उनीहरूले चाहिँ अत्यन्त बुद्धि नै नपुर्याइकन विदेशबाट चाहिँ बढी ऋण लिने र ऋणको ब्याजै तिर्न नसक्ने ढङ्ग दुष्चक्रमा अर्थतन्त्रलाई पुर्याए। त्यसको परिणाम हो त्यो। तर नेपाल भनेको चाहिँ फेरि के हो भने हामी अहिले पनि एउटा औद्योगिक अर्थतन्त्रमै रूपान्तरण हुन नसकेको चाहिँ देश हो। वास्तवमा अहिले पनि कृषि प्रधान हाम्रो 60% बढी जनसङ्ख्या कृषिमा आश्रित हुने देश पनि कहीँ सम्पन्न हुन्छ। विकसित देशहरू त 5-10% मात्रै कृषिमा आश्रित जनसङ्ख्या हुन्छ। उद्योगबाट चाहिँ जिडिपी चाहिँ 35-40% जिडिपी चाहिँ प्राप्त गर्न सक्नुपर्छ, जबकि हाम्रो 5-10% मात्रै हाम्रो छ भने यसरी चाहिँ हामी संरचनात्मक ढङ्गले नै हाम्रो अर्थतन्त्र धेरै पछाडि छ, अत्यन्त अन्डर डेभलप्ड अल्पविकसित अवस्थामा हामी छौँ। त्यसैले हाम्रो समस्या भनेको संरचनात्मक परिवर्तन गरेर एउटा भूमिको चाहिँ आधुनिकरण वैज्ञानिकरण र देशी विदेशी पुँजी परिचालन गरेर तीव्र रूपमा चाहिँ उद्योग धन्दाहरूको विकास र औद्योगिक अर्थतन्त्रको निर्माण र सँगसँगै आधुनिक प्रविधि शिक्षा स्वास्थ्यको चाहिँ वैज्ञानिकरण गरेर चाहिँ सेवा क्षेत्रको चाहिँ व्यापक ढङ्गको चाहिँ बिस्तारै जीवन स्तरमा चाहिँ विकास यो हुनु पर्थ्यो। हामीले संरचनात्मक परिवर्तन ल्याउन सकेनौँ। पञ्चायतकालदेखि यहाँनिर हेर्नुभयो भने खास रूपमा रूपान्तरण हाम्रो हुन सकेन। खालि 48-51 सालमा अलिकति खुलापन ल्याएर अलिकति पुँजी परिचालन गरेर केही वृद्धि हाम्रो त्यहाँ भएको हो, तर त्यो चाहिँ ज्यादै एउटा उदारवादी नीति मात्रै लिँदाखेरि त्यसका केही विकृति पनि रह्यो, तर थोरै खुला त्यहाँ भएको हो। अब पछि चाहिँ 62-63 यो 63-64 आन्दोलनपछि म अर्थमन्त्री छँदाखेरि भले म माओवादीको पार्टीको तर्फबाट अर्थमन्त्री थिएँ, मैले चाहिँ अलिकति केही कुरा यो बजार र राज्यको कुन कुन क्षेत्रमा भूमिका हुनुपर्छ र नेपालको चाहिँ कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्न कसरी ठुला पूर्वाधारमा लगानी गरेर परिवर्तन गर्नुपर्छ भन्ने जुन कुरा मैले गरेको थिएँ र राष्ट्रिय गौरवको योजना लगायतका जुन अवधारणा ल्याएको थिएँ त्यसरी अगाडि जान सकेको भए र भारत र चीनसँग व्यापार सम्झौता गरेर दुईटैको चाहिँ लगानी यहाँ ल्याउने, उनीहरूको मूल्य श्रृङ्खलासँग जोडिएर जाने र खालि उताका वस्तु आयात मात्रै गर्ने, श्रम निर्यात गर्ने र वस्तु आयात गर्ने जुन अर्थतन्त्र छ त्यसको सट्टामा पुँजी र प्रविधि आयात गरेर वस्तु निर्यात गर्ने अर्थतन्त्रमा रूपान्तरण गर्ने भन्ने जुन मेरो एउटा सोच थियो त्यसअनुसार हामी कोही पनि जान सकिरहेको छैन। त्यसैले अहिले जे भइरहेछ त्यो हिजोकै निरन्तरता हो। यस्तो प्रकारको कृषि र निर्वाहमुखी कृषिमा आर्थिक अर्थतन्त्र र चाहिँ श्रम निर्यातमा आर्थिक अर्थतन्त्र रहेसम्म यो सङ्कट रहन्छ र सँगसँगै भारतसँगको चाहिँ सुगोली सन्धि यता निरन्तरको जुन परनिर्भरता छ, उताबाट वस्तु आयात गर्ने र यताबाट खालि श्रम मात्रै निर्यात गर्ने जुन सम्बन्ध छ यसलाई नसच्याएसम्म नेपालको चाहिँ विकास हुन चाहिँ सक्दैन। त्यसैले श्रीलङ्का र नेपालको मिल्दो पक्ष चाहिँ के हो भने यो चरम ढङ्गको परिवारवाद र आसेपासे पुँजीवादको विकृतिले गर्दा जनताले जुन विद्रोह ल्यायो, नेपालमा चाहिँ माथिल्लो चरणमा नपुगिकन अल्प विकसितै अवस्थामा जुन प्रकारको आसेपासे पुँजीवाद र परिवारतन्त्र अथवा चाहिँ आफन्ततन्त्र हाबी भइरहेछ, यसले पनि अथवा भ्रष्टाचारको विवेकी छ, यसको विरुद्धमा त्यही प्रकारको चाहिँ विद्रोह नहोला म भन्न सक्दिनँ। त्यसैले पनि मैले एउटा ट्विट पनि गरेको थिएँ, यो शान्तिपूर्ण ढङ्गले जनताले विद्रोह गर्छन् भने त राम्रो कुरा हो। त्यसले मैले अक्टोबर क्रान्ति र फ्रान्सेली क्रान्ति त त्यति बेला इतिहासको कुरा हो, त्यो पनि ठुलो जनविद्रोह र अलि सशस्त्र शक्ति सहितको थियो। तर 21औं शताब्दीको चाहिँ सायद रूपान्तरणको मोडेल चाहिँ लाखौँ जनता सडकमा उत्रिएर यो गलत शासकका विरुद्ध विद्रोह गर्ने एउटा मोडेल हुनसक्छ भनेर मैले श्रीलङ्काको चाहिँ मैले एक ढङ्गको चाहिँ परोक्ष ढङ्गले मैले चाहिँ आशावादी ढङ्गले त्यसलाई सञ्चार गरेकै हुँ र आगामी दिनमा नेपालका हाम्रा शासकहरू सतर्क हुनुपर्छ, नत्र जनताले फेरि त्यस्तै प्रकारको एउटा विद्रोह गर्न सक्छन् भन्ने मलाई लाग्छ। डाक्टर साहब, जस्तो अहिले एक किसिमको मतदाताहरूको हुन्छ, धरानका हर्का साङपाङ कि यता बैतडीका सन्तोष जोशी होइन, एक किसिमको युवाहरूलाई त्यसरी अगाडि बढाउने भन्ने
त्यो सोच भइरहेको बेला तपाईँ फेरि एउटा अर्को पार्टीको अध्यक्ष 4 नम्बरबाट 1 नम्बरमा फेरि जान खोज्दै हुनुहुन्छ। यसले चाहिँ फेरि राजनीति त्यही एक उमेर समूहमै रहने हो कि भन्ने पनि छ, जबकि पब्लिकको भोइस चाहिँ फेरि युवा आउनुपर्छ भनेर आए बेलामा यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ? यो जस्तो साङपाङ बालेन भए होइन, यो रवि लामिछाने पोलिटिक्समा आइरहेछन् नि, यो नयाँ शक्तिको हिसाबले आउँछ भनिरहेछन्, त्यसलाई के संयोजन एक ठाउँमा आउने सम्भावना? एउटा चाहिँ समयको माग अनुसारको के भयो होइन, किन भन्दा एउटा जनमतले चाहिँ नयाँ खोजिराखेको छ। अब पुराना दलका पुराना नेताहरूको पुनर्गठन कतिको सान्दर्भिक हो भन्ने एउटा प्रश्न भयो। उहाँले अघि डाक्टर साहबले के भन्नुभयो भने पुराना दलहरू भन्नुभयो होइन, तर जनताले त पुराना दल मात्र होइन पुराना नेताहरूलाई पनि त नचाहिरहेको जस्तो देखिन्छ। एकदम सही भन्नु। मैले भन्नु खोजेको के छ भने नयाँ भन्ने भने एउटा त विचारमा नयाँ हो, नीति कार्यक्रममा नयाँ भन्नुपर्छ, दोस्रो नेतृत्वमा पनि नयाँ हुनुपर्छ र युवा पुस्तामा जुन खालको जोस जाँगर नवीनतम सोचप्रतिको जुन सृजनशीलता गतिशीलता हुन्छ त्यो पुरानो हुँदै गएपछि बुढो हुँदै गएपछि हुँदैन। म आफैले अनुभूत गरेको छु। त्यसै भएको हुनाले मेरो निरन्तर आग्रह के हो भने हामीले अब चाहिँ कार्यकारी भूमिका लिएर चाहिँ हाम्रो पुस्ता बस्नु हुँदैन। हामीले राजनीतिमा समाज रूपान्तरणमा आफ्नो ज्ञान अनुभव जे छ त्यसलाई बान्ने त गर्नुपर्छ, एउटा चाहिँ अभिभावकको भूमिका खेल्नुपर्छ। अब हामी आफै क्रियाशील भएर भूमिका लिनुहुन्न भन्ने मेरो निरन्तरदेखिको मान्यता छ। त्यसो भएको हुनाले अहिले पनि जुन तपाईँले उदाहरण दिनुभएको छ यो नयाँ व्यक्तिहरू जुन निर्वाचित भइरहेका छन् यो एकदम सकारात्मक छ, तर चाहिँ एउटा सङ्गठित ढङ्गले त्यो आउनुपर्छ। व्यक्तिको विद्रोहले मात्रै त पुग्दैन। त्यसले तपाईँले भन्नुभयो म फेरि चौथोबाट एकमा आउनु खोजिया हो कि भन्नुभयो। तपाईँले थाहा पाउनुहुनेछ तपाईँको अनुमान चाहिँ गलत साबित हुनेछ र मैले तपाईँलाई नयाँ ढङ्गले चाहिँ मेरो को हुन् भनेर परिचय गर्ने अवसर पाउनेछु भन्ने मलाई बिल्कुल विश्वास छ। भनेपछि अध्यक्ष अब तपाईँ उहाँले भन्नुभयो ठिक हो। अब यसलाई अलिकति सप्लिमेन्ट मात्र गर्ने, धेरै कुरो त आइ नै हाल्यो। यसमा हेर्दाखेरि चाहिँ अब यहाँले जसरी एउटा नयाँ किसिमले जानुपर्छ भन्दाखेरि हेर्ने शेरबहादुर देउवा प्रचण्ड अथवा माधव नेपाललाई कि हेर्ने चाहिँ हर्क साम्पाङ र सन्तोष जोशी अथवा बालेन शाहलाई हेर्ने, यहाँको नजर कता छ? यो नजर अहिले मेरो नजर त भने विचारमा पनि नयाँ हुनुपर्छ। पहिले विचार भयो नि त हुँदैन, फेरि युवा भनेर आउने विचार पुरै नै पुग्यो भने हुँदैन। पहिले त विचार नीति कार्यक्रममा नयाँ पनि चाहिन्छ। अहिलेको युग सँगो नेपालको चाहिँ ऐतिहासिक परिवेश सँगो चाहिन्छ। दोस्रो चाहिँ नेतृत्व गर्ने व्यक्ति पनि अब नयाँ पुस्ता आउनुपर्छ, किनकि हाम्रो पुस्ता त 60 नागिसक्यो। 40 र 60 को पुस्ता पनि एउटा बिचबिचमा बसेर त्यति गतिशील हुन सकिरहेको छैन भने अबको युग त 40 भन्दा तलकोमा चाहिँ नेतृत्व हस्तान्तरण हुँदैछ भने मेरो चाहिँ स्पष्ट धारणा के हो भने विचारमा पनि उमेरमा पनि नयाँ अगाडि आउनुपर्छ र तिनलाई हाम्रो पुस्ताले सघाउनुपर्छ। जसले सघाउँदैन उसलाई इतिहासले गलत्याउँछ भन्ने मलाई लाग्छ। धन्यवाद।